सोझो भिडियोमा इग्नोर गर्ने यत्रो हिम्मत अङ्कलको गर्लफ्रेन्ड होइन गाइस फेरि अरू छैन कुनै चाहना सब्सक्राइबर बढाउने मेरो बहाना त यस्तो पाराले बाउ बन्दै हेलो एभ्रिवन वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल सुजाता छेत्री मैले चाहिँ अरे हो उताबाट तिम्रो साथीहरूले त के हो तिमीलाई त चिनेर हैरान भिडियो स्टार्ट गर्न पाएको छैन बिगार्दै हो सन्चै हुनुहुन्छ होला म पनि एकदम ठिक छु अनि ठिक हुँदैछु अहिले चाहिँ हामी बजारतिर आएको थियौँ म र भाइ भाइ तिहारी लगाउन क्याब झन् तिहारी राम्रो देखेन भन्छु अनि म र भाइ चाहिँ आज बजारतिर आएको छौँ बजारको तकझक चाहिँ देख्न सक्नुहुन्छ सो गाइज अहिले चाहिँ हामी भाइको कपाल काट्न जाँदैछौँ अनि भाइको कपाल त्यति लामो त छैन त्यही पनि घरबाट अलिअलि कराएर अनि स्कुलबाट कराएर सो भाइको कपाल काट्नतिर जाँदैछौँ हामी बाई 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 दिदीले कति माया लाग्दो केटाकेटीहरू प्रायः माया लाग्दै हुन्छ केरा हेर्नु है गाइज केरा के भनेको क्यामेरा देख्यो भने लजाउँछ अनि त्यहाँ पछिबाट बोल्न चाहिँ बोल्दैन फेरि अनि त्यो क्यामेरा नदेखाएको बेला चाहिँ फेरि यहाँ गर्छ यो क्यामेराले खाने है न त करलप करलप हामी त बाल लाग्दैन हेरिदिन्छौँ हामी त क्यामेरा ठाडो पाल्छौँ रोड रोडमा हेरिदिन्छौँ जसले जसले भन्नुहोस् डर लाग्छ बाह्र लाग्छ कसको बाल लाग्ने होइन आज चाहिँ गाउँमा जान पाइनँ नत्र म आज गएको हुन्थ्यो भोलि बिहान आउँछ है साथीहरू यो भिडियो जो आज चाहिँ म गाउँ जान पाइनँ गाडी छुटेर ओ छायामा त मेरो कपाल कत्रो लामो देखेको भाइ रियलमा पनि यत्रो लामो भयो त मरिजाऊ अनि हेरिहाल्छ नि हौ यत्रो यत्रो बिच रोडमा यसरी यत्रो बजारमा फन्तर तिर्साएर हिँड्दाखेरि नहेर्ने कुरा हुँदैन सबले हेर्छ हेरोस् हेरोस् के गर्नु आँखा चिम्न गर्दैन मिल्दैन उताबाट घाम आएकोले अलि हामी नराम्रो आएको होला नि तर हामी रियलमा राम्रो छौँ नि फेरि ल क्या तिहार लगाए चाहिँ आमामा केटीहरू सघाउँथ्यो अगाडिको सक्यो अनि मेरो युट्युब फ्यामिलीले चाहिँ मलाई के भन्नुहुन्छ भने कमेन्टमा आएर तिमी डेली भिडियो गरौ न तिम्रो भ्लगको हामी वेटमा हुन्छौँ भन्नुहुन्छ सो म डेली भ्लग ल्याउन सक्दिनँ किनभने अब मसँग केही कन्टेन्ट नै हुँदैन है फर्स्ट कुरा त अनि तिमीमाथि अब उहाँ गाउँमा चाहिँ नेटको प्रब्लम हुन्छ अनि कहिले लाइन आएको हुँदैन फनअफ हुन्छ कहिले नेटवर्क जान्छ सो यस्तै यस्तै प्रब्लमले गर्दाखेरि चाहिँ म डेली भ्लग ल्याउन सक्दिनँ अनि त्यस्तै हप्तामा दुईवटा एउटा ल्याइरहेको हुन्छु त्यही पनि माया गरिदिनु होला सबैजनाले अनि अहिले चाहिँ हामी सपोर्ट गरिदिनु होला अहिले चाहिँ हामी पिसलोकमा आइसक्यौँ अनि त्यही हो अनि मलाई बिन्ताले के कुरा भन्न सिकाएको छ भने त भिडियो एन्ड गर्ने बेला पत्र पत्र बोलेर चाहिँ पाइते गरेर एन्ड गरिहाल्छस् राम्रोसँग बोल्न गीत हालिहालि अरू मान्छेले कस्तो गर्छ अरूको भ्लग हेरिदिनुहोस् रे कि मलाई मेरो बेस्ट फ्रेन्डले सिकाएको ए ल ल काली भनिदिएको थिएँ अनि ल अबदेखि त्यस्तै गर भन्दा नि अघि मैले आज गाउँ गइनस् भनेर भन्दै थिएँ नै नगएको भनेको अब डुल्न जान्छु भनेर भनिदिएको थिएँ कि मैले उसलाई यतैबाट आउनु अनि उसले के भन्थ्यो भने अनि भ्लग पनि बन्न अनि भ्लग बनाउँदाखेरि चाहिँ राम्रोसँग एन्ड गरेँ मैले के भनेको छु तँलाई याद होला नि रे जो मालिकले हुकुमको आज्ञा हजुरले भने अनुसार नि गरौँला केही छैन सो गाइज हामी चाहिँ यता आइसक्यौँ एक्लै बाटोमा पत्र पत्र बोलेर होला अङ्कलहरूले पनि मलाई त हेरेरै हो होइन अनि अनि म र मेरो भाइ यहाँ आउँदाखेरि आन्टी अनि हजुरआमा बहिनी चाहिँ अगाडि ठिमेक ठिमेक लु त छाता ओढेर कता हो कता कता ए प्रतिमा कता यता त भिडियो त्यो हात भुटीबाट निकाल फोर्ने कहाँ हिँडेको भन् त कहाँ हिँडेको हाई रामेले बोलेको राम यो स्वस्तिकै कोचिङ हिँडेकी रहेछ म त घर भनेर म खबर राखेको के गर्नु अब साथीहरूलाई पर्खे कि होला के कोचिङ साथीहरूलाई के हो राम स्याउसी स्याउसी मोडल भएर कता ओइ राम राम्री भयो भनेर हो तैँले यस्तो गरेको तैँले यस्तो गर्न सुहाउँछ हाम्रो च्यानललाई इग्नोर गर्न सुहाउँछ तैँले मेरो च्यानललाई मैले मेरो च्यानललाई इग्नोर गर्ने यत्रो हिम्मत सुझो हिँड्यो ए छोड्नु सोझो हिरोइनको भिडियोमा इग्नोर गर्ने त खड्किनेको यत्रो हिम्मत लिङ्गा लागिरहेको मेरो फ्यान हो त्यो अनि कहाँ हिँडेको कोचिङ
भाइ आइसक को भाइ हो एल्सन ल्याइदिएर ल्याइदियो अनि को भाइ राख्नु भाइ चिन्न छोडिस के हो नि भाइ भन्छ नि भनेर नि अर्को भाइतिर कतिवटा भाइ छन् आफ्नो भाइ चिन्न छोडिस अब दुई तिनवटा भाइ भएपछि अनि कुन भाइ हुन्छ ल हामी गएको जा भाइलाई वेट गर्दै गर बाइ बाइ भाइ वेट होइन म उता रोड क्रस गरेर आइहाल्छु ए अब त डर लाग्न थाल्यो एक्सिडेन्ट भएर त्यही त सैलुनमा आइसक्यौँ यहाँ छ अब चाहिँ हामीले भाइको कपाल काट्नु पर्ने हुन्छ छिराभित्र मेरो कपाल के साह्रो लटा परेको बाबुजी थोरा दिने के सर काला गम्मामा कपाल काट्नु भन्दा अगाडि भाइको लुक चाहिँ यस्तो छ यता हेर्देऊ टक्को लगाएर अनि यत्रो कपाल के काट्नु भनेको कसले काट्नु भनेको यत्रो कपाल अनि यत्रो छ यस्तो छ भाइको कपाल अब काटिसकेपछि देखाउँछ हजुरहरूलाई कुन कट काट्ने भाइ कुन कट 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 छ त यहाँ त कट कट कुन कट काटिदिनु काटिदिनु गाइस भाइको चाहिँ कपाल काटिसक्यो अनि फाइनल लुक चाहिँ यस्तो आइसक्यो कुन कट रे सोलो के सोलो के अरे ल यही कट काटिसक्यो यता हेर्दै त अब चाहिँ हामी घरतिर जान्छौँ हामी चाहिँ कपाल काटेर पनि भाइको निस्किसक्यौँ अनि यहाँ चाहिँ अनि प्रतिमा पनि आइसकेकी छिन् हेलो गाइज भन्देऊ मैले त दिदीलाई छाता ल्याइदिइसके भन अब दिदीले ओढ्छ र दिदी घरतिर जान्छ झम्के सिटी बजाउने वाला छाता ओढेर पनि हामी चाहिँ घरतिर हिँडिसक्यौँ बिग्रेको छ बस्दैन अँ भाइले कपाल काटेर भाइ फेरि हिरो भएको छ राम राम यहाँ केटीहरू छैनन् र मात्र बाटोमा नत्र यो पानीमा ढल्दै चप्लङ चप्लङ यो पानीमा मात्रै होइन बिहोस भएर यहाँ गोबर छ गोबरतिर पनि जान भेट लगाउँदैन नि साथीहरू हो यता पछाडि चाहिँ आन्टी हुनुहुन्छ अनि आन्टीलाई चाहिँ भ्लग गर्ने थाहा थिएन कि कसैलाई पनि थाहा थिएन अनि अस्ति हिँडेको ल हिँडेको कहाँ हिँडेको त ब्लग गर्दै गर्दै हिँडेको पख राम चाहिँ के अरे आइफोन 13 11 लिने रे तेरो गु खाने बुद्धि मेरो जस्तो दिन्छ म पख लिन्छ मेरो जस्तो खै खाँदा हेरौँ कुन छ अहिले अर्को खोइ त अर्को दिइसकेको आज आउँदैछ 11 आज आउँछ गएको म त के बुहिनीको छाता ओढेर राम बुहिनी मकै कस्तो भयो मकै बाघ देखा भन् न बाढमा गएर मकै पोलिएर खाइयो होइन दाह्रो खाइयो भन् न कहाँ राखेको म अस्ति बेलुका 8 बजीतिर आएको थिएँ अनि हिजो हस्पिटल ससुरल गएर के त्यो एलर्जी भएर कि अहिले अलिक निको भएछ अनि आज गाउँ जाने भनेको गाडी छुट्टी हाल भोलि जाने बुहिनीको छाता लाग्दैन भन्दै लाग्दैन मैले दिएको होइन छाता ए तिम्रो दिएको होइन राम्रोसँग होइन गाउँमा गएर भयो फेरि भन्दै त यो त जाँदिनँ म मात्रै दिदी मात्रै जाने अरे पाखरा चरा गाडी थियो कहिले अनि गाउँमा त्यस्तै छ त भन्न दिपेक हाल नभइकन ल ल भन्न ल यताबाट झन् पनि यत्रै आउँछ 13 Pro Max साटेर आइफोन लिने रे लाज पछि कि आइमै तँलाई तँलाई राम्रो आएन रे क्यामेरा हाम्रो यस्तोले त आहा मैसँग छ एकिन त त्यो काण्डा भन्छु के हो राम हेर्न फोनको पनि काण्डा हुन्छ अरे बेच जतिले बोलेको होइन भन्न सक्थेस के के हो त्यसो भन् त के भन्नु यहाँ भन्दिनँ भ्लगमा होस् मैले अहिले वाट्सएपमा म्यासेज गर्दा गएको ल टाउको दुखिरहेको छ प्रतिमा आन्टीहरू चाहिँ तरकारी किनेर आउनुभएको के गएको ल गाई हामी चाहिँ गयौँ तिनीहरू ऊ त कहाँ हिँडेको रे ए ल फोन लिन हिँडेँ कि रे आइफोन नयाँ लिन हिँडेँ कि रे हामी चाहिँ अब के गर्नु त हौ त्यसले लिन्छ हामी त्यसले लिन्छ हामी हेर्न मिल्दैन होइन हामी पनि लिन्छौँ भन् न हामी पनि एक दिन लिन्छौँ आई के अरे फेरि भन त भाइ के आइफोनले किचेर मार्छ आइफोनले किचेर मार्छ अरे कपाल काटेर बबाल्दैछ ल खाता
मान्छे भन्दा सानो छाता ओडेर हिँड्नुहुन्छ, अब हामी चाहिँ घरतिर लाग्यौँ। कपाल काट्दा हिरो देखिरहेको होला, यसो एक दुईवटा केटीहरू साइड पारिदिनु होला। कस्तो देखेछ गाइज कपाल काट्दा भनिदिनु है। क्यामेरा के ल कपाल ल। अब चाहिँ घर पुग्न आँट्यौँ। अब गाइज च्यानललाई सब्सक्राइब गरिदिनु होला, नयाँ जतिले कमेन्ट गरिदिनु होला, अनि मलाई कपाल काटेर कस्तो देखेछ भनेर पनि कमेन्टमा भनिदिनु होला। गाइज कस्तो देखिरहेछ, कमेन्टमा भनिदिनु होला गाइज कस्तो देखिरहेछ कपाल काट्दा। फेरि मलाई अघि नकाट्दाखेरि राम्रो देखेँ कि भने, काट्दा राम्रो देखियो कि गाइज नकाट्दा राम्रो देखियो भनिदिनु होला। क्याप चाहिँ मैले यहाँ बोकिरहेको छु, मैले चाहिँ यस्तरी लाउनु पर्ने हुन्छ, अनि मलाई तोर पनि त्यहाँ पनि भित्तिनी देखिरहेको हुन्छ, मलाई थाहा छ। गाइज हाम्रो छाता कस्तो छ त्यो पनि कमेन्टमा भनिदिनु होला। यो चाहिँ यसको थाहा छ है, उता चाहिँ अङ्कल मकै गरिदिनु हुन्छ होइन अङ्कल। सब्सक्राइब गरिदिनु अङ्कल च्यानललाई सुजता छेत्री, सब्सक्राइब गरिदिनु अङ्कल सब्सक्राइब। उता आन्टी पनि आँदै हुन्छ, अङ्कलको आन्टी होइन फेरि गाइज, अङ्कलको गर्लफ्रेन्ड होइन गाइज फेरि। भाइ बहिनीहरू खेल्दैछन्, आन्टी च्यानललाई सब्सक्राइब गरिदिनु है सुजता छेत्री। आन्टी पनि सुनेर छक्क भन्नुभयो, अस्तिदेखि कालु भाइले चाहिँ मलाई के भन्दै थियो भने, लो भागेको फेरि ओ लु यही देखाउने रे, यही देखाउने रे मलाई। अरे यस्तो नगर नि, आउन बोल्न। अरू हाम्रो प्रतिमा चाहिँ हर्लिक्स खाँदैछ, अनि प्रतिमाले मलाई हर्लिक्स दिँदैन, प्रतिमा लोभी छ। भन न अघि तिमीले दिँदा मैले नखाएको हो, तिमी खाऊ खाऊ। ऊ कालु चाहिँ आयो है गाइस, फेरि कालु आयो। मैले के हाल्नु पर्यो युट्युबमा, के हाल्नु पर्यो त, गेडो यसरी बसेको हाल्नु पर्यो। के गरेको यो भाइ, गर्ने काम गरेको भए पो भिडियोमा हाल्नु त। यो त्यो बाउ बन्न नखोज्ने तेरो त्यो सङ्केत हो, तँ यस्तो पाराले बाउ बन्दै हिँड्नुस् त, बन्दैनस् बाउ बन्दैनस् भाइ, बन्दैनस्। अहिले त झन्कियो भाइ, बाउ बाउ बेलामै बन्दैनस् त, हाम्रो यसरी बाउ बन्छ बन्दैनस्। ए पछि कुरा पछि गरौँ। गाइस यिनीहरूले बाढी आएको छ भनेर मलाई यता ल्याउन त ल्यायो, तर बाढी नै यत्रो सानो आएको रहेछ, यहाँ पुलमा बसिरहेको छ भने। अरे यहाँसम्म उसले के भन्छ, यो दाईहरूलाई सक्छ भने डिस्काउन्ट, मेरो साथी हो, कस्तो नडिस्काउन्ट त होइन, नचिनेकोलाई पनि सकिदिन्छु हौ, कस्तो र सकिदिन्छु, अहिले अङ्कललाई पनि सके त होइन। अरे अँ यहाँ चाहिँ गाइस बाडी चाहिँ यही हो, यिनीहरूको कालो बाडी यही हेर्नको कुरा छोडौँ कि, तिमी नहुँदा चाहिँ यस्तै बाडी दिदी हो कि नभन्दै नबोलेको दिदीको बारेमा बेइज्जत नगरिदिनु। चुतिया भाइहरू भएपछि कसरी हुन्छ त राम्रो। अब हामी भिडियोको अन्तिमतिर आइपुग्यौँ, अब चाहिँ अब घर जाने गाइज। यस्तै रह्यो आजको भिडियो चाहिँ, अनि मलाई मेरो बेस्ट फ्रेन्डले चाहिँ भिडियो इन गर्ने बेला राम्रोसँग गर अनि राम्रोसँग भन भनेर भन्दै थियो। अहिले चाहिँ हामी पुलमै छौँ, हामी यहीँबाट भिडियो इन गरिदिन्छौँ अनि घर जान्छौँ। सो साथीहरू थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ, लभ यु अल, धेरै धेरै माया, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानो हुन्छ भने लाइक सेयर गर्नु। भाइले क्यामेरामा घुरेर हेरेको होइन साथीहरू, त्यहाँ टल्किरहेछ मेरो फोनमा, त्यही भएर आफ्नो लुक्स हेरेको थाहा छैन भाइ भने भाइ हो नि त। त्यही हो, नयाँ जतिले लाइक सेयर गर्नु अनि पुरानो जतिले लाइक कमेन्ट गर्दिनु, नयाँ जतिले सब्सक्राइब, पुरानो जतिले सब्सक्राइब गर्नु भन्नु, नयाँ गरिदिनु, नयाँ जतिले सपोर्टिङ गरिदिनु, अरू अरू अब त्यस्तै सपोर्ट गरिदिनु ल, धेरै माया गरेर भने वाचिङ टाइम भरे चाहदिनँ ल। लास्ट अब गाइस लाइक अरू छैन कुनै चाहना, सब्सक्राइबर बढाउने हो मेरो बहाना होइन। लु त यति यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ क्या मान्छेमा। ल गाइस बाई बाई, मैले इन गरिदिएँ।